तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। यदि प्रतिनिधि सभा पुनर्स्थापना नभएको भए संविधानमा निकै ठूलो खतरा पर्थ्यो। पुष्पकमल दाहाल प्रचण्ड। अझै पनि माधव नेपालको एमालेका दोस्रो पुस्ताका नेतालाई अफर, आउनुहोस् अध्यक्ष बन्नुहोस्। माधव कुमार नेपाल बिना पनि आगामी निर्वाचनमा एमाले 1 नम्बर पार्टी हुन्छ। केपी शर्मा ओली। माधव कुमार नेपालले भावुक हुँदै गुनासो पोखे। ओलीका केही मान्छेले क्रिस्चियन भयो भनेर प्रचार गरिदिएछन्। अब कुनै पनि हालतमा एमालेका युवाहरू अल्मलिँदैनन्, कुलङ्गार नेताहरूको पछाडि लाग्दैनन्। केपी शर्मा ओली। दोस्रो पुस्तासँग माधव कुमार नेपालको गुनासो, मलाई अगाडि घचेटे पछाडि हेर्छु त कोही छैन। सत्तारूढ गठबन्धनलाई एमाले अध्यक्ष ओलीको कटाक्ष, एक्लै लड्ने आँट नभएपछि गठबन्धन बनेको हो। हामीले एकताको तमसुस हेरेर मक्ख पर्यौं। ओलीले प्रधानमन्त्री लगेको लगै भई माओवादी केन्द्र अध्यक्ष प्रचण्ड। एक कार्यकाल भन्दा बढी अध्यक्ष पदमा बस्दिन, युवाहरूलाई जिम्मा लगाएर विश्राम लिन्छु। माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दोस्रो पुस्ताका नेताहरूले आफूलाई धोका दिएको आशय व्यक्त गरेका छन्। उनले भनेका छन्, मलाई घचेटेर अगाडि बढ भने पछाडि हेर्छु त कोही पनि छैन। पेशागत महासंघ नेपाल बागमती प्रदेशले आज शनिबार गरेको जिल्ला स्तरीय भेलामा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आजै पार्टी फुटाउँ भोलि पार्टी फुटाउँ भन्ने नेताहरूको पोजिसन परिवर्तन भएको देख्दा अचम्म लागेको बताएका छन्। 23 फागुन 2077 को सर्वोच्च अदालतको फैसलाले नेकपा खारेज भएपछि आफूहरू विद्रोही आवाजका साथ एमाले बस्न चाहेको नेता नेपालले सुनाएका छन्। त्यसबेला आफूलाई दोस्रो पुस्ताका नेताहरूले आजै पार्टी घोषणा गरौँ भोलि नै पार्टी घोषणा गरौँ भनेर दबाब दिने गरेको नेता नेपालले सम्झिएका छन्। केपी ओली प्रतिगमनका वाहक हुन्, दक्षिणपन्थी भाषामा भाषिएका छन्, विदेशी सामु लम्पसार परेका छन्, त्यसैले जसरी पनि फाल्नु पर्छ। दोस्रो पुस्ताका नेताहरूले मलाई भन्ने गर्थे। तयार नभएका शेरबहादुर देउवालाई तयार गर्न साथीहरू जानु भएको थियो। माओवादीहरूलाई एक ठाउँमा ल्याउन भूमिका खेल्नुभयो। उपेन्द्र यादवलाई त्यो विश्वास पनि दिलाउनु भएको थियो। आफूहरूको साथ पाउने भएपछि नै काङ्ग्रेस माओवादी र जसपा तयार भएको उनले बताएका छन्। नेता माधव कुमार नेपालले आफूलाई छाडेका दोस्रो पुस्ताका नेताहरूलाई सम्झिँदै भने, बलियो मोर्चा बन्न थालेपछि अगाडि बढ्नुहोस्, जोसुकैलाई प्रधानमन्त्री बनाए पनि हुन्छ, तर केपी शर्मा ओलीलाई फाल्नै पर्छ भनेर भन्नेहरू उहाँहरू नै हो। त्यति बेला पनि आफूले ओलीले फाल्न त सकिन्छ, तर संसदमा आफूहरू चाहिने भनेर सम्झाएको सुनाएका छन्। संसदबाट राजीनामा दिएर निस्कौँ भने संख्या पुग्दैन, प्रधानमन्त्रीलाई सडकबाट फाल्न सकिँदैन, संसदबाट हटाउनुपर्छ, त्यसैले संसदको गतिविधिमा भाग नल्याउँ, बहिष्कार गरौँ भने नेता नेपालले भनेका छन्। त्यही योजना अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 27 वैशाखमा विश्वासको मत लिँदा आफूहरू संसदमा अनुपस्थित भएको अध्यक्ष नेपालले स्मरण गरेका छन्। फेरि प्रधानमन्त्री बनेका ओलीले सर्वोच्च अदालतको फैसला विपरीत संसद विघटन गर्न खोजेपछि संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि बहुमत सदस्यको हस्ताक्षर जुटाउनु परेको बताएका छन्। त्यस्तै अध्यक्ष माधव कुमार नेपालले आफू एक कार्यकाल भन्दा बढी अध्यक्ष पदमा नबस्ने बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भने, जसरी पनि सत्तामा कुर्सीमा टिकिरहने गरी बसिने छैन, एक कार्यकाल भन्दा बढीमा पार्टीको अध्यक्ष पदमा बस्नेवाला छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अध्यक्ष नेपालले भने, यो अरूको जस्तो नक्कली घोषणा होइन, नयाँ पुस्ताका लागि व्यक्ति योग्य र सक्षम बन्दै आएको र नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै नेपालले भने, अन्य पार्टीमा जस्तो वर्षौं वर्ष एउटै व्यक्तिले नेतृत्वमा बस्नुपर्ने अवस्था नयाँ पार्टीमा अन्त्य हुनेछ। आफू एक कार्यकाल अध्यक्ष भइसकेपछि आफू बिदा हुने पनि बताएका छन्।
दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीसँग एक्लै लड्ने आँट कसैले पनि गर्न नसक्ने ठोकुवा गरेका छन्। अध्यक्ष ओलीले एक्लै लड्ने आँट नभएपछि सत्तारूढ गठबन्धन चुनावी तालमेल गरेर जाने तयारी गर्न बाध्य भएको तर्क समेत गरेका छन्। आज शनिबार नेकपा एमाले महालक्ष्मी नगर कमिटीले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एमालेसँग एक्लै चुनाव लड्न कुनै पनि राजनीतिक दलहरूले सक्ने कुरा सबैलाई थाहा भइसकेको दावी गरेका छन्। आगामी निर्वाचनमा एमाले विरुद्ध मोर्चाबन्दी गर्ने कुरा आफूले सुनेको उल्लेख गर्दै अध्यक्ष ओलीले भने म सुन्दैछु, मोर्चाबन्दी गर्छन् रे, एमालेसँग एक्लै लड्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ। एमालेसँग एक्लै लड्न कसैले पनि नचिताए हुन्छ, एमालेसँग एक्लै लड्न कोही सक्दैन, सबैलाई थाहा छ। त्यसकारण मिलाउने अरे मिलेर लड्ने अरे। एक दर्जनको 10वटा पार्टी मिल्यो भने कतै हुन्छ, 10 दर्जन जति नै त भयो होला नि, होइन र भन्दै उनले प्रश्न समेत गरेका छन्। एक दर्जन मान्छे भएको 10वटा पार्टी मिल्दा 10 दर्जन भनेको 120 होइन, 120 जनाको मोर्चा कसेर एमालेसँग लड्ने। माधव नेपालका नक्कली नाम समेत जोड्दा, दोहोरिएका समेत जोड्दा 55 जना केन्द्रीय सदस्य र 29 जना सांसद, 33 जना मिलेर एमालेसँग लड्ने। उहाँहरू कुरामा लड्न सक्नुहुन्छ, काममा होइन, मैदानमा होइन, व्यवहारमा होइन। यदि दम छ भने आगामी निर्वाचनमा एमालेलाई जितेर देखाए हुन्छ भन्दै ठाडो चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल लगायतका केही मान्छे पार्टीबाट चोइटिएर गए पनि चिन्ता गर्नुपर्ने अवस्था नरहेको दोहोऱ्याएका छन्। 1-2वटा पात पहेँली र झर्देमा रुखले चिन्ता मानेर नबस्ने भन्दै उनले माधव नेपाल सहितका केही मान्छेले पार्टी छाड्दैमा पिर नमान्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले जनादेशबाट नभई विभिन्न जालजेल गरेर आफूलाई सत्ताबाट हटाएको उल्लेख गर्दै आगामी निर्वाचनमा त्यसको खतरनाक जवाब दिने तयारी पनि नेकपा एमालेले गरेको बताएका छन्। विचार नभएको देशको विकास भनेको के हो भन्ने थाहा नै नभएकाहरू सत्तामा रहेको उल्लेख गर्दै उनले त्यस्ता षड्यन्त्रकारीहरूलाई आफ्नो पार्टीले निर्वाचनबाटै एकमुष्ट जवाब दिनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले चुनावमा एमालेको प्रतिस्पर्धी हुने तर प्रतिस्पर्धा भने नहुने दावी समेत गरेका छन्। उनले पार्टीमा फुट नआएको पनि स्मरण गराएका छन्। नुहाउँदा 1-2वटा केस हरे जस्तो केही मान्छेहरू आफै पतन भएर पार्टी छोडेको अध्यक्ष ओलीको तर्क रहेको छ। उनले भने पार्टी फुटेको होइन, केही मान्छेहरू पतित भएका हुन्, बिग्रिएका हुन्, ती बिग्रिएका मान्छेहरूले पार्टी छाडेका हुन्। अध्यक्ष ओलीले माधव कुमार नेपाललाई 1-2वटा कपालको केसको संज्ञा दिँदै उनीहरू हिँड्दै टाउको मुडुलो नहुने बताएका छन्। उनले भने नुहाउँदाखेरि 1-2वटा कपालको रौँ झर्छ, जति दामी साबुन लगाए पनि, राम्रो ब्रान्डेड साबुन लगाए पनि, छानेको पानीले नुहाए पनि, जेसुकै गरे पनि 1-2वटा कपाल झर्छ नि। 1-2वटा कपाल झर्दैमा टाउको मुडुलो हुँदैन। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री रहँदा केपी ओलीले पहिलोपटक गरेको संसद विघटनलाई परास्त गरेपछि लड्डु खाए पनि घन हानेको थाहा नभएको खुलस्त पारेका छन्। शनिबार यौङ कम्युनिस्ट लिङ वाइसिएल नेपालको राष्ट्रिय सम्मेलनमा बोल्दै ओलीले पहिलोपटक गरेको संसद विघटनलाई परास्त गर्न सफल भएपछि लड्डु खाएको तर लड्डुको स्वाद नै जान नपाई घन हानेको पत्ते नपाएको बताएका छन्। उनले भने पहिलो संसद विघटनमा जितेपछि हामी ढुक्क भयौँ, प्रतिगमन परास्त भयो भनेर माधवजी र मैले लड्डु पनि खायौँ, तर लड्डुको स्वाद जान पाएको थिएन। 2वटा पार्टी बनाइदियो, ड्याममा घन हानेको हामीलाई पत्ते भएन। प्रतिगमनको खतरा अझै रहेको भन्दै जित्न लागेका बेला घन हान्ने गरिएको पनि अध्यक्ष प्रचण्डले बताएका छन्। जित पक्का हुन्छ भनेर ढुक्कसँग बस्दा प्रतिक्रान्तिले परार गर्ने गरेको उनले सुनाएका छन्। अध्यक्ष ओलीले जाली तमसुस गरेर आफूलाई ठगेको पनि प्रचण्डको भनाइ छ। उनका अनुसार ओलीको ठगी धन्दाबारे चाल नपाउँदा तमसुस हेरेर बस्नु परेको थियो। आफूले जे बोलिन्छ त्यो गर्ने मान्छे, तर ओली प्रवृत्ति भने ठिक विपरीत रहेको पनि अध्यक्ष प्रचण्डले बताएका छन्। उनले भने हामी त जे बोल्यो त्यही गर्ने मान्छे हो, केपी ओली प्रवृत्ति भनेको जे बोल्यो त्यो नगर्ने रहेछ। उनको ठगी धन्दाबारे थाहा पाइएन, तर अध्यक्ष प्रचण्डले ओलीसँग एकता गरेर ज्ञान प्राप्त गरेको पनि बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू पार्टी नेतृत्वको भूमिकाबाट बिदा हुने इच्छा व्यक्त गरेका छन्। उमेरमा हिसाबले आफू 70 वर्षको नजिक पुगिसकेकाले
पनि अब युवाहरूलाई पार्टीको नेतृत्व लिन आग्रह गरेका छन्। शनिबार माओवादी केन्द्रको भातृ संगठन यङ कम्युनिस्ट लिङ वाइसेलको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उमेरका हिसाबले हामी 70 वर्ष आसपासमा छौँ। संविधान, राष्ट्रियता र लोकतन्त्रको रक्षालाई अघि बढाउने जिम्मा अब तपाईहरूको हो, तर तपाईहरू नेतृत्व लिन तयार नभएसम्म छाड्न मिल्दैन, प्रचण्डले भनेका छन्। प्रचण्डले अब पार्टीको भूमिकाबाट बिदा भएर स्मरण लेख्ने इच्छा रहेको समेत बताएका छन्। साथै पार्टीको नेतृत्वबाट बिदा भएर भिन्न भूमिकामा बस्ने इच्छा भएको उनले बताएका छन्। साथै सत्तारूढ गठबन्धन संविधानको रक्षा, राष्ट्रियता र लोकतन्त्र सुदृढीकरणका लागि बनेको बताएका थिए। साथै गठबन्धनलाई बचाइराख्नुपर्ने पनि उनको भनाइ छ। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै निरङ्कुशता र प्रतिगमनकारी शक्तिलाई परास्त गरेरै मुलुक नयाँ मोडबाट अघि बढेको बताएका छन्। तर अझै पनि प्रतिक्रियावादी शक्तिहरूले यो गठबन्धनलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री पदका लागि ओलीले ठगी धन्दा गरेको समेत उनले आरोप लगाएका छन्। उनले भने 2 वर्षमा सरकारको जिम्मेवारी मलाई दिने भने तर दिएनन्, तमसुसमा सही हस्ताक्षर गराए तर कार्यान्वयन गरेनन्, उनी ठगी हुन्। यस्तै केपी शर्मा ओलीसँग पार्टी एकता गरेर आफूले नयाँ ज्ञान प्राप्त गरेको समेत उनको भनाइ थियो। ओलीले संसद विघटन गरेर संविधान र लोकतन्त्रको लागि घात गरेको समेत उनले दोहोऱ्याएका छन्।